Hello everyone, welcome back to my new video. आज हामी फेरि आइसकेका छौँ एउटा नयाँ भिडियोको साथमा र आज हामी गर्दै छौँ blindfold chatpat eating च्यालेन्ज blindfold हैन आजको हाम्रो च्यालेन्ज चाहिँ के रह भन्दाखेरि साथीहरु हामी चाहिँ यो आँखामा पट्टी बान्छौँ यसरी डबल गरेर यसरी है यसरी गर्दाखेरि देखिन्छ नि यस्तो गरी बान्छौँ एक अर्कामा अनि त्यहाँ चाहिँ बानेपछि को फर्स्ट हुन्छ त्यसले चाहिँ winner gets 200 रुपैयाँ मेरो 100 बहिनीको 100 हामी 200 रुपैयाँ उठाइसकेका छौँ तर आज पनिसमेन्ट चाहिँ है के गर्ने भनेर सोच्दै नसकेर पनिसमेन्ट चाहिँ भएन त्यही भएर उनीहरुलाई चाहिँ 200 रुपैयाँ राखेका छौँ र अब आज हामी भिडियोलाई सुरुवात गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरा भन्छौँ साथीहरु हामी आफ्टर अ लङ टाइम है बहिनीहरुसित बस्दा 3 महिनासम्म चाहिँ मैले एक्लै नै भिडियो बनाइन क्या अब यस्तो मेसो नि भएन अब है के गर्दा एक्लै बनाउन जान पनि आएन बहिनी होस्टे बसेर आएको नि कति महिना भयो बहिनी 4-5 महिना भयो नि होइन त होस्टे बसेर आएको भन्नाले आसी कति महिना भयो आसी त अब 2 महिना हुन्छ 2 महिना हामी लगभग 5 महिना पछि आइसकेका छौँ साथीहरु है अब चाहिँ जस्तो भए पनि राम्रो नराम्रो भए पनि हजुरले हेरेर साथ दिनु होला भन्ने आशा गर्दै र अब चाहिँ हामी आजको भिडियोलाई कन्टिन्यु गर्छौं है ल एक अर्कामा बानी होला नि है आफै बान्न सकिन्छ होला नि सकिन्छ गाइस है सुरु गर्छौं अब चाहिँ हामी सुरु गर्छौं है चटपट चाहिँ एकदम स्पाइसी है चटपट देख्न सक्नुहुन्छ है एमी है एकदम पिरो हाम्रो गजबको पिरो हाम्रो चाहिँ फेभरेट हो त्यही नै हालेका छौं साथीहरु दुईटा पिरो हैन भयो ल अब भयो नि एकछिन हजुर चाहिँ म भन्छु है साथीहरु चाहिँ भाइ आएर डिस्टर्ब गरेर हामीले काटेको है फेरि हजुरले त्यो शङ्का सङ्कोच केही गर्न के भन्छ शङ्का सङ्कोच नगर्नु होला ल अब ढिला नगरिकन सुरु गरौँ ल रेडी पहे पक रेडी छ नि हैन यहाँ ठिक छ नि मेरो त रेडी हो पहे यतिका ल 1 2 3 गो भन न यहीँबाट सुरु हुन्न है फेरि च्यालेन्ज फेरि 1 2 3 गो भन्ने हो क्या ओके हैन हामी पानी नलि बसेका हाम्रो पनिसमेन्ट चाहिँ पानी नलि भयो है मेरो त एकदम भतिर भयो नि खोइ म केही देखेन भाइ ओ मम्मी भयो ल भयो साथी क्यामेरामा देखिछौँ साथीहरु हाम्रो केही देखेनौँ हामी अन्नधुन्न ल मान्छ मात्रै ऊ बकाउँछ मात्रै हो ल भयो ल गर्दा पनि 1 2 3 ल रेडी 1 2 3 गो कस्तो ढ्याप्पै पारी भयो म हेरिरहेँ क्या चलपट चाहिँ एकदम यसपछि भएछ है साथीहरु कहाँ गयो हामी फेरि दिनु पनि खुर्सानी गयो भाइ मलाई नि अब कति प्लेट राख्नु साथीहरु हैन नि मिठो हो क्या तर हाय पोखिन्छ होला है घरमा खै के भयो हेरि चाहिँ यसो Wow!
खाएन हो नि पनि पिरो भयो मलाई त काम न अन्डा धुन्दामा छु कि म पसिना आयो म त कालो देखिछु है टक्क पिरो भएको है कति छ भाइ मेरो त मेरो त झन् आधी नै भएन क्या आमा बहिनीमा त पिरो भयो उठा लाग्यो क्या पिरो है कसले जित्छ गाइज कमेन्ट गर्दै गर्नु होला आजको विनर एकदम मलाई अभियसली नि थाहा बहिनी हो म सक्दिनँ मेरो त आँखा त आँखा नै आँखा मेरो ओठोट पोलोका साथीहरू पसिना नि आइज दामी भएछ त ओके होममेड चटपट है साथीहरू अरे आँसु आयो मेरो त मेरो नि पानी लिएर बस्नुपर्ने छ ओके सकिन्न क्या हो है लौ न लौ हिजोमा पर्ने हो हामी चाहिँ इक्वल क्वान्टिटीमा लिएका थियौँ पसिना आयो यस्तो हुन्छ क्या फेरि सिकेन आयो खायो क्या भाइ पनि मेरो सिकान भाइ पनि छ रुमाल एउटा त युज गर्ने होइन अन्त नि कति छ पाइन्छ नि है हालिस् होइन थामेकीमै पनि कति ए हो नि त आफ्नो ए बहिनी 200 रुपियाँ जाने बाबाई 100 रुपियाँ ए दखाई हामी पानी त लिएर बस्नुपर्ने क्या फेरि म जान्छु क्या न खुर्सानी टोके अरे कति धेरै खाबै म त टी सर्टले बुझिदिएँ यसो फन्ने
अन्तखेरि चटपट खानु पर्यो तर खानु पर्यो भने गजलको पिरो नभए हुन्न गजलको पिरो चाहिँ यस्तो हालत हुन्छ हालत खराब खुर्सानी सक्ने सुन्छु कमला नर मैले हेरिहेर्ने क्या सकिन क्या गाल खान जित्न विनर त भइस यु Yes, winner. Sorry? Winner. सकिएछ पर्दा खोलिएछ Winner. सकिएछ साँच्चै हो राम ओ मामा रासो तन्काएर सकिस् क्या हालिहाली नि पोखेछ म त उठेर सुन्ने भाइ बहिनी त्यस्तो उठेर सुन्ने चाहिँ राम पसिना आएर मैले भनेको कि होइन साथीहरू विनर अभियसली नै बहिनी हुन्छ हेरेर मम्मीले हेर्नको क्या त्यहाँबाट अब यो सक्नु परेन होइन नि म हारेसी जस्तै होइन हो त नि एकदम चाहन्छु राजाको मेरो चाहिँ म भइसकेकी छु म हस्तान्तरण गर्छु तर हामीले धेरै पिरो हाल्नु नपर्ने क्या है पानी लिएर बस्नुपर्ने हो हामी घोटिन्छ पोखिन्छ भनेर लिएन नि साथीहरू होइन ओ राम गरेर थ्याङ्क यू ल अब हामीले पहिले नै भनिसक्यौँ है आजको भिडियो हजुरलाई के कस्तो लाग्छ होइन मन पऱ्यो लाइक कमेन्ट एन्ड सब्सक्राइब नबिर्सिनुहोस् साथीहरू थ्याङ्क्स फर वाचिङ एन्ड बाई